Hey everyone, आज हामी जिनेभा स्विट्जरल्यान्डमा छौँ र यो जिनेभा लेक हो जो दिनभरि पानी पर्यो त्यही भएर हामी अहिले बेलुका बेलुकातिर बल्ल निस्केछौँ घुम्न यो चाहिँ बोटहरू आउनको लागि बनाएको पियर भन्छ यसलाई एकदमै चिसो छ गाइस आज र अगाडि हेर्नुहोस् यो जिनेभा वाटर फाउन्टेन कति माथिसम्म छ त उता एउटा सानो टावर जस्तो कि लाइट हाउस हुन्छ सायद त्यसलाई र यो नोभेम्बरको मन्थ नोभेम्बरको एन्ड आज एकदमै सुनसान सुनसान जस्तो छ यो जिनेभा सिटी अहिले हामी युनाइटेड नेसन्सको बिल्डिङ अगाडि आइपुग्यौँ र यहाँ चाहिँ 195 कन्ट्रिजको झन्डा फहराइरहेको छ र त्यहाँ बिचमा नेपालको पनि मैले झन्डा देखेँ आज दिनभरि पानी परिरहेको छ यो चाहिँ एन्ट्रान्स हो हामी भित्र गएनौँ र यो युनाइटेड नेसन्सको बिल्डिङको अपोजिटमा एउटा यो ब्रोकन चेयर भन्ने एउटा कुर्ची छ जसको एउटा साइडको खुट्टा छैन यो ब्रोकन चेयर वार टोन कन्ट्रिजहरूको सिभिलियन्सहरूको सम्झनामा बनाइएको एउटा प्रतीक हो स्विट्जरल्यान्डको मलाई वान अफ द मनपर्ने कुरा चाहिँ यहाँ यस्तो टोइलेटहरू चाहिँ ठाउँ ठाउँमा राखिदिएको हुन्छ यो सबै फ्री छ अनि एकदमै क्लिन छ यो पब्लिक टोइलेट भए पनि स्विस डिक्यापेज सर्भिस रे ल चाहिँ तल यस्तो व्हील रहेछ त्यो बोटलाई क्यारी गर्ने होला त्यहाँसम्म अनि अब हामी एकछिन यो बोटबाट सरेर यहाँको जिनेभाको लेक घुम्छौँ फेरि अध्ययाहरू आएको छ बाहिर कस्तो छ यो गोप्रोबाट त झन् आउँदै आउँदैन कि बाहिरदेखि चाहिँ लाइफ ज्याकेट रहेछ यहाँ अघिको त्यो वाटर फाउन्टेन अझै राम्रो कलरफुल देखिएको छ अहिले क्रिसमसको लागि सिँगारिएको यो जिनेभा सहर यहाँ क्रिसमस मार्केट चलिरहेको छ कस्तो राम्रो डेकोरेसन है अब 25 डेज त छ नि क्रिसमस आउन त्यही
हाम्रो भगवानको मूर्तिहरु रहेछ बुद्धको अर्को मूर्ति पस्मिनाहरू रहेछ इन्डियनको स्पेलिङ INDIEN यो सायद यो फ्रेन्च हुनुपर्छ यो हजुर यो जिनेभामा फ्रेन्च बोल्छ आज ब्ल्याक फ्राइडे सो धमाधम सेल लागिरहेको छ जताततै यता मोडर्न सिटी र यता चाहिँ ओल्ड टाउन ओल्ड टाउन भनेको चाहिँ आजभन्दा 300-400 वर्ष पहिलाको व्यापार गर्ने ठाउँ हाम्रो असन इन्द्रचोक भने जस्तै यो कुप भनेको चाहिँ यहाँको सुपर मार्केट यहाँ कपाल काटेको कति पैसा छ 25 francs रे दाह्री काटेको 15 francs र इन्फ्यान्ट बच्चाको चाहिँ 19 र यो जिनेभा सहरको सबैभन्दा पुरानो घर बाल्कनी भएको चाहिँ अहिले यसलाई चाहिँ म्युजियम बनाएको छ छेउमै चाहिँ यस्तो छ यहाँ यस्तो तोपसोप राखेको छ र यो जिनेभाको सबैभन्दा ठुलो क्याथेड्रल चर्च हो यो र यो पछाडि टावर छ यस्तो टावरमा चाहिँ भ्युइङ प्लेटफर्म हुन्छ माथि सिटी यहाँबाट सिटीको राम्रो भ्यू देख्छ फेरि पानी पर्न लाग्यो दिनभरि पानी लास्ट टाइम हामी इन्टरलाकन जाँदा पनि पानी 3 दिनसम्म लगातार पानी परेको थियो आज पनि ननस्टप अहिले बिचमा 3 hours जति स्टप भएको थियो फेरि पानी पर्न थाल्यो अब हामी होटल जानु पर्ला जस्तो छ र ओल्ड टाउनबाट तल झरिएपछि मोडर्न पार्टमा आइपुग्यो हामी यहाँ चाहिँ सबै ब्रान्डेड जारा रहेछ टमीको र माथि सबै क्रिसमसको लाइट क्रिसमस आउन अब 25 days बाँकी छ यस्तो छ यहाँको स्ट्रिटहरू जताततै क्रिसमसको लाइटले शृङ्गारिएको छ ब्ल्याक फ्राइडेको छ जताततै र गाइस पानी फेरि ठुलो पर्न थाल्यो र म भिडियो यहीँ बन्द गर्छु अब र अब स्विजरल्यान्डको अर्को सहरबाट भेटौँला फेरि मेरो नयाँ भिडियोमा र गाइस बाई